पहिलो पटक भारतलाई चीनले दियो गम्भीर झड्का। अरुणाचल प्रदेश सहितको नयाँ पोलिटिकल म्याप केही दिनमै सार्वजनिक गर्ने चीनका विदेश मन्त्रीको घोषणा। 81 बङ्गलादेशबाट सेनाको टोली नेपाल आइपुग्यो। आखिर किन आयो त बङ्गाली सेना? यसबारेमा पुरै जानकारी। भारतले फ्रान्सबाट एउटा लडाकु विमान किनेसँगै पाकिस्तानले किन्यो चीनसँग 25 लडाकु विमान। जस्तालाई त्यस्तै गर्नुपर्ने पाकिस्तानको भनाइ। ऐतिहासिक स्थल चौदण्डी गढी र उदयपुर गढी संरक्षण तथा सरसफाइका लागि नेपाली सेनाले पदयात्रा तथा सरसफाइ अभियान सुरु गर्यो। प्रधान सेनापति शर्माको भारतीय सेनाको R&R अस्पतालमा उपचार हुँदै। भारतीय सेना मारिएको गलवानमा चीनले फहरायो चिनिया झण्डा। भारतीय सेनाको नयाँ वर्षमै भयो भागाभाग। र कालापानी क्षेत्रमा भारतीय गभर्नरको भ्रमणप्रति जनमोर्चाको आपत्ति। मेची नदीको तटीय सीमा पिलरमा भारतीय प्रहरीको दादागिरी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। आज एमसीसी सम्बन्धी विश्लेषकहरूले भनेका कुराहरू लगायत अन्य खबरहरू पनि हामीसँग रहेका छन्। अब खबर विस्तारमा। चीनले भारतको अरुणाचल आफ्नो देशमा समेट्दै नयाँ पोलिटिकल म्याप केही दिनमै सार्वजनिक गर्ने जानकारी दिएको छ। अरुणाचल प्रदेशको 90,000 वर्ग किलोमिटर भूमि आफ्नो हिस्सा भएको र दुई देश बीचको सहमति बिनै भारतले कथित अरुणाचल प्रदेश बनाएकाले अब चीनलाई भारतको कथित अरुणाचल प्रदेश मान्ने नहुने बताएको छ। चीनका विदेश मन्त्री वान बिनविनले चीनका सरकारी टेलिभिजनबाट सम्बोधन गर्दै अरुणाचल चीनको हिस्सा भएकाले बल प्रयोग गरेरै भए पनि 90,000 वर्ग किलोमिटरको भूमि सहितको नयाँ राजनीतिक नक्सा छिट्टै कामकाजमा ल्याउने घोषणा गरेका छन्। उता भारतले भने चीनको यो कदम आफूलाई मान्ने नहुने बताएको छ। यसअघि गत बिहीबार मात्रै चीनले अरुणाचल प्रदेशका 15 जिल्लाको नाम परिवर्तन गरेको थियो। 2 वर्ष अगाडि भारत र चीनका सेनाबीच विवादित सीमा क्षेत्र गलवान उपत्यकामा हिंस्रक झडप भएको थियो। सन् 2020 जुन 25 का दिन सो सीमा क्षेत्रमा भएको झडपमा 20 भारतीय सेना र 5 चिनिया सेनाको ज्यान गएको थियो। गलवान उपत्यका सीमाङ्कन नगरिएको भूभाग हो जहाँ चीन र भारत दुवैले दाबी प्रस्तुत गर्दै आएका छन्। सो क्षेत्र लाइन अफ एक्चुअल कन्ट्रोल LAC अन्तर्गत पर्दछ। लद्दाखको सीमा क्षेत्रमा भएको उक्त झडप विश्वभर प्रमुख समाचार बनेको थियो। हालसम्म पनि सीमा विवाद साम्य भएको छैन। अहिले चिनिया सेनाले 2 वर्षपछि भारतीय सेना मारिएको सोही गलवान उपत्यकामा चिनिया झण्डा फहराएको छ। अङ्ग्रेजी नयाँ वर्षको दिन चिनिया सेनाले एक भिडियो सन्देश जारी गर्दै चिनिया झण्डा फहराएको हो। 10,000 भन्दा बढीको सङ्ख्यामा रहेको चिनिया सेनाले चिनिया झण्डा फहराएपछि भारतीय सेनाको त्यहाँबाट भागाभाग भएको थियो। राष्ट्रिय जनमोर्चाले भारत उत्तराखण्ड राज्यका राज्यपाल गभर्नरले नेपालको दार्चुला स्थित कालापानी क्षेत्रका नाभी कुटी गुन्जीको भ्रमण गरेको समाचारप्रति गम्भीर आपत्ति प्रकट गरेको छ। अध्यक्ष चित्रबहादुर केसीले सोमबार विज्ञप्ति जारी गर्दै कालापानी क्षेत्रका उक्त गाउँहरू नेपालको सार्वभौमिकताभित्र पर्ने भए पनि नेपालको अनुमति बिना भारतीय अधिकारीले गरेको भ्रमणले नेपालको सार्वभौमिकता तथा अखण्डतालाई भारतले ठाडै चुनौती दिएको जनाएका छन्। त्यसबारे नेपाल सरकार अहिलेसम्म मौन रहेकोमा उक्त घटनाको सत्य तथ्य बाहिर ल्याउन र त्यसबारे आफ्नो धारणा सार्वजनिक गर्न माग गर्दछौँ जनमोर्चाले भनेको छ। उत्तराखण्ड राज्यका गभर्नरले उक्त क्षेत्रमा गई विगतमा भारतले नेपाली भूमि अतिक्रमण गरी निर्माण गरेको सडकको पनि निरीक्षण गरेको कुरा समाचार माध्यममा आएको भन्दै जनमोर्चाले त्यसको समेत घोर विरोध तथा भत्सना गरेको छ। भूगुप्तचरी विज्ञ डिमियन साइमनले प्राप्त गरेको भू उपग्रहीय तस्बिरमा चीनले पूर्वी लद्दाखमा रहेको पेङ्गोङ तालमा पुल बनाइरहेको देखिएको छ। चिनिया भूमिमा पर्ने तालको एक भागमा पुल बनाइएको हो। उक्त पुलले तालका सबै किनारालाई जोड्छ र चीनलाई सैनिक तथा भारी हात हतियार छिटो तैनात गर्न सहयोग गर्नेछ। पोहोर साल भारतीय सैनिकहरू पेङ्गोङ तालको दक्षिणी किनारामा रहेको कैलाश रेन्जको चुचुरोमा पुगेका थिए। त्यहाँ उनीहरूले चिनिया सैनिकहरूको तुलनामा अग्रता प्राप्त गरेका थिए। यो पुल निर्माण भएपछि चीनले विवादित क्षेत्रमा थप सैनिकहरू तैनात गर्न अनेकौँ बाटो प्रयोग गर्न पाउँछ। सन् 2020 देखि भारत र चीनका 50,000 सैनिकहरू पूर्वी लद्दाखको देप्साङदेखि दमचोकसम्म तैनात गरिएका छन्। मेची नदीको तटीय क्षेत्र तटबन्ध गर्न खोज्दा भारतीय SSBले अवरोध सिर्जना गरेको छ।
भारतीय एसएसबीले नेपाली भूमिमै आएर अवरोध गर्दा तटबन्ध निर्माण एक दिन रोकिएको थियो। गत साउन 25 गते मेचीमा आएको बाढीले कचन कवल गाउँपालिका 5 पाठामारी स्थित 112 नम्बर सीमा पिलर बगाउनुको साथै तटीय क्षेत्र कटान गर्दा नदी किनारको बस्ती उच्च जोखिममा परेको छ। पाठामारी बस्तीसँगै नेपाली भूभाग जोगाउन कचन कवल गाउँपालिकाले 8 लाख रुपैयाँ विनियोजन गरी ढुङ्गा र तार जालीको तटबन्ध बनाउन लागेको गाउँपालिकाका इन्जिनियर अमित ढुङ्गानाले जानकारी दिनुभयो। निर्माण कार्य सुरु गरे लगत्तै भारतीय एसएसबीको 19 बटालियन टोली आएर शुक्रबार काम रोक्न लगाएको थियो। एसएसबीले तटबन्ध निर्माणमा अवरोध सिर्जना गरेपछि उपभोक्ता समितिले तत्काल गाउँपालिकासहित स्थानीय प्रहरीलाई जानकारी गराएका थिए। त्यसको भोलिपल्ट शनिबार बिहान एसएसबी 19 बटालियनका इन्सपेक्टर सूर्या सहितको टोली निर्माण स्थल आइपुगेको थियो। यताबाट गाउँपालिकाका अध्यक्ष अन्जरा अलाम, वडा अध्यक्ष महेशलाल गणेश, इन्जिनियर अमित ढुङ्गाना, सशस्त्र प्रहरी बीओपी पाठामारीका सही रुद्र श्रेष्ठ, पाठामारी चौकीका असै भरत कोइराला लगायतको टोली पुग्यो। दुवै टोली बीच त्यस विषयमा छलफल भएको थियो। त्यसपछि एसएसबीले जीपीएस ट्र्याकिङ गरी बगाएको 112 नम्बर पिलरको स्थान पहिचान गरेको थियो। सीमा पिलरले 30 मिटर छाड्नुपर्ने नेपाल भारत बीचको सम्झौतामा उल्लेख गरिएको छ। जीपीएसले 50 मिटर छाडेको देखाएपछि एसएसबीले तटबन्धको काम गर्नु भन्दै फर्किएको थियो। एसएसबीले बिना कारण दुःख दिँदा निर्माण अवरुद्ध बन्न पुगेको गाउँपालिकाका अध्यक्ष आलमले बताउनुभयो। बङ्गलादेशको डिफेन्स सर्भिसेस कमान्ड तथा स्टाफ कलेज तालिममा सहभागी 29 सदस्यीय टोली नेपाल आइपुगेको छ। सो टोली लेफ्टिनेन्ट कर्नेल सैयद मोहम्मद नुरुस सोलिहिन युसुफको नेतृत्वमा नेपाल आइपुगेको हो। उक्त टोलीले यही 23 गतेसम्म नेपाल भ्रमण गर्ने कार्यक्रम रहेको नेपाली सेनाले जानकारी दिएको छ। भ्रमणका दौडान उक्त टोलीले मध्य कमान्ड हेडक्वार्टर पोखरा र कमान्ड तथा स्टाफ कलेज शिवपुरीको भ्रमण गर्ने कार्यतालिका रहेको छ भने काठमाडौँ तथा पोखरा अवस्थित विभिन्न सांस्कृतिक तथा पर्यटकीय स्थलको अवलोकन गर्ने कार्यक्रम समेत रहेको छ। छिमेकी मित्र राष्ट्रका सैनिक अधिकारीहरूको यस्ता भ्रमणले दुई देशबीचको सैनिक सम्बन्धलाई अझ सुमधुर एवं बृहत्तर पार्न थप मद्दत पुग्ने तथा दुई देशबीच आपसी हित तथा पारस्परिक सम्बन्ध समेत सुमधुर एवं प्रगाढ हुने विश्वास नेपाली सेनाले लिएको छ। पाकिस्तानले चीनबाट 25 वटा मल्टिरोल J-10C सिरिजका लडाकु विमानहरूको खरिद गरेको छ। भारतले हालै फ्रान्सबाट खरिद गरेको राफेल लडाकु विमानको जवाफमा पाकिस्तानले चीनमा निर्मित 25 मल्टिरोल J-10C लडाकु विमान किनेको हो। त्यहाँका आन्तरिक मन्त्री शेख रसिद अहमदले आफ्नो गृहनगर रावलपिण्डीमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै मार्च 23 मा आयोजना हुने पाकिस्तान दिवसमा लडाकु विमानहरूको फ्लाइ पास्ट अर्थात् विशेष उडान गर्ने अपेक्षा राखिएको बताएका छन्। J-10C विमान खरिद कार्य गत वर्ष पाकिस्तान र चीनबीच भएको संयुक्त सैन्य अभ्यासको एक हिस्सा भएको प्राप्त समाचारमा जनाइएको छ, जहाँ पाकिस्तानका सैन्य विज्ञहरूले लडाकु विमानको उडानलाई नजिकबाट हेर्ने मौका पाएका थिए। प्रधान सेनापति प्रभुराम शर्माको भारतीय सेनाको R&Rमा उपचार भइरहेको छ। सेनापति उपचारको लागि आइतबार भारतको नयाँ दिल्ली प्रस्थान गरेका थिए। उनलाई सरकारले उपचारका लागि भन्दै 12 दिनको बिदा दिने निर्णय गरेको थियो। सेनापति शर्माले पुष 18 देखि 30 गतेसम्म बिदा लिएका छन्। सेनापति शर्मा भारतीय सेनाको मानार्थ सेनापतिको सम्मान लिन जाँदा नै उक्त अस्पतालमा उपचार गर्ने तय भएको स्रोतले जनाएको छ। प्रधान सेनापति शर्मा भारतीय सेनाको मानार्थ सेनापति भएका कारण उनको उपचारमा लाग्ने खर्च पनि भारतीय सेनाले नै बिहोर्न चाहेको छ। तर सेनापति शर्मा स्वास्थ्य परीक्षणका लागि भारतमा निजी र व्यक्तिगत हिसाबले गएका र उपचारको सम्पूर्ण खर्च व्यक्तिगत हैसियतमा बिहोर्ने नेपाली सेनाले जनाएको छ। नेपाली सेनाका प्रवक्ता सहायक रथी सन्तोष बल्लभ पौडेलले प्रधान सेनापति शर्माले बिदा लिएर व्यक्तिगत रूपमा स्वास्थ्य परीक्षणको लागि भारत गएको बताएका छन्। उहाँ बिदा लिएर व्यक्तिगत रूपमा स्वास्थ्य परीक्षणको लागि जानुभएको हो, सहायक रथी पौडेलले हामीलाई बताएका छन्। नेपाललाई नियो कोलोनियल स्टेट बनाउनका निम्ति उनीहरूले प्रयत्न गरेका छन्। त्यसकारण अब के गर्ने त भन्दाखेरि यो सम्झौतालाई कुनै पनि हालतमा कार्यान्वयन गर्न नदिने, पारित गर्न नदिने। अहिले 11 अरब रुपियाँ खर्च भइसक्यो। नेपाल अमेरिकाको पैसा होइन, फेरि नेपालले म्याचिङ फन्डको रूपमा राखेको 13 करोड डलर मध्येको 11 अरब रुपियाँ खर्च भइसक्यो। अर्को पनि सोध्नुहोस्, अमेरिकाले पैसा हातमा दिन्न नेपाललाई, किनभने यसमा अन्तर्राष्ट्रिय यदि यो एप्रुभ हुने हो भने
अन्तर्राष्ट्रिय ग्लोबल टेन्डर गर्छ, अन्तर्राष्ट्रिय ठेकेदार ल्याउँछ, उसैले काम गराउँछ, उसैले फर्सोट गर्छ। जो MCA मिलेनियम च्यालेन्ज एकाउन्ट भन्ने जो संस्था यी लाल दरबारमा बसिरहेको छ त्यसले, अनि त्यसको सिओले कति खान्छ तलब? 17 लाख खान्छ अरे। नेपालको व्यवस्थापिकाबाट संघीय संसदबाट कुनै पनि विदेशीले दिएको सहयोगलाई 2/3 पास गर्नु भनेको लज्जास्पद, क्षमता नभएको र अर्काको गुलामी गरेको र यसले बनाउने सेटेलाइट उपनिवेशिक चरित्रको प्रणाली अथवा परम्परा सुरु हुन्छ, प्र्याक्टिस सुरु हुन्छ। बानेश्वरमा चाहिँ युवाहरूमाथि आक्रमण हुन्छ। अब तपाईँ भन्नुहोस् यो देशमा लोकतन्त्र जीवित छ? यो देशमा लोकतन्त्र बचेको छ? कहाँ छ यो देशमा लोकतन्त्र? जो बाइडनलाई खुसी बनाउनका लागि नेपालको युवाहरूलाई कुट्न मिल्छ? तपाईँ हामीले तिरेको ट्याक्सबाट किनिएका बुटहरूले, तपाईँ हामीले तिरेको ट्याक्सबाट किनिएका लाठीहरूले आज ट्याक्स तिर्ने जनतामाथि आक्रमण गर्न मिल्छ? र नेपाल आयल निगम लिमिटेडले बाँकेको नेपालगञ्जमा 1 वर्ष लगाएर निर्माण गरेको आधुनिक पेट्रोल पम्प बुधबार उद्घाटन गर्ने भएको छ। आयल निगमका प्रवक्ता विनित मणि उपाध्यायले निर्माणको काम सकिएको र उद्घाटन गरी सञ्चालन गर्न लागिएको जानकारी दिएका छन्। पम्प निर्माणको काम सकिएको छ, अब पम्प सञ्चालन गरी उपभोक्तालाई पेट्रोल र डिजेल वितरण सुरु गर्छौँ, प्रवक्ता उपाध्यायले भने। आगलागीबाट जोगाउने यो केमिकल फोमयुक्त मुलुककै पहिलो नमुना पम्प हो। यसको भण्डारण क्षमता पनि सबैभन्दा बढी रहेको छ। निगमका अनुसार पम्पको अन्डरग्राउन्डमा 1,07,000 लिटर तेल अटाउने 5 वटा भूमिगत ट्याङ्की राखिएको बताइएको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। नमस्कार।